खै लाइट खै गाइस कसम लाइट बाल्नु छ दाइहरु पछिबाट पनि कमान लाइट बाल्नु पर्यो भगवान शिवको लागि मेरो लागि हैन गाइस सबैजनाले लाइट बाल्नु होला आज यहाँ भगवान शिवलाई हामी ताण्डव नचाउँछौँ हान्दिने हो शिवको त्रिशूलले हान्दिने हो मान्दिने हो शिवको कुरालाई मान्दिने हो ध्यान दिने हो शिवको लागि यहाँ ध्यान दिने हो ज्यान दिने हो यहाँ शिवको लागि ज्यान दिने हो ओके ट्र्याक सबैजना हात माथि सबैजनाले ओके साथ हुन्छ